नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कपिलवस्तुमा कोरोना विरुद्धको खोप अभियान निष्प्रभावी, मधेसी समुदायमा देखिएन खोप प्रतिको आकर्षण, परीक्षण गर्नै नमान्दा जोखिम झन बढ्यो। न्यायिक समितिका कारण खोटाङ्गे नागरिकको न्यायमा पहुँच बढ्दै, तर पाएनन् दक्ष कर्मचारी, कानून नबन्दा न्याय सम्पादनको विलम्ब भने अझै हटेन। बैतडीको दोगडा केदारमा घट्न थाले कोरोना संक्रमित बिरामी, नयाँ लहर आउन नदिन 24 घण्टा खट्दैछन् चिकित्सक र जनप्रतिनिधि। सिन्धुलीको 3 पाटनमा महिला समूह नै गठन गरेर सुरु भयो सामूहिक खेती, बाजु जमिन तरकारीले फराफरा, अनुदानसँगै हातै आम्दानी पनि। र निषेधाज्ञाका कारण गाउँ-गाउँमा प्रभावकारी बन्दैछ वैकल्पिक शिक्षण पद्धति, विद्यार्थी पढाउन स्थानीय तहले गर्यो लगानी, कक्षादेखि परीक्षासम्म घरबाटै। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोरोनाको डबल भेरिएन्टले आक्रान्त बनाएपछि खोपका लागि सामाजिक सञ्जाल निकै तातियो। पहिला खोप अनि बल्ल भोट भन्ने अभियानका साथ फेसबुक समेत रङ्गियो। सरकारले 60 देखि 64 उमेर समूहका वृद्धका लागि कोरोना विरुद्धको खोप भेरोसेलको व्यवस्थापन समेत गर्यो। जेठ 25 र 26 गते देशभरि खोप लगाउने मिति तोकियो। तर कपिलवस्तुमा खोप आयो, खोप लगाउने नागरिक भने आएनन्। खोप लगाउन मात्र होइन, जिल्लामा लक्षण देखिएका बिरामी र कन्ट्याक्ट ट्रेसिङमा परेका समेत कोरोना परीक्षण गर्न आउन छाडेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले 60 देखि 64 वर्ष उमेर समूहलाई जेठ 25 र 26 गते कोरोना विरुद्धको खोप भेरोसेलको पहिलो डोज दिने निर्णय गर्यो। लक्षित समूहको सङ्ख्याभन्दा आधा जनतालाई पुग्ने गरी 9550 डोज खोप कपिलवस्तुमा आयो, जसका लागि 10 पालिकामा 17 खोप केन्द्र निर्धारण भए। मागभन्दा न्यून खोप भएपछि जिल्लामा 62 देखि 64 उमेर समूह कायम गरियो। तर खोप लगाउन केन्द्रमा मानिस नआएपछि स्वास्थ्य कार्यालयले समय 1 दिन थप गरेको छ। कपिलवस्तु जिल्लामा पहिलो चरणको भेरोसेल खोप अन्तर्गत 17वटा स्वास्थ्य खोप केन्द्रहरूबाट खोप लगाउने काम सम्पन्न भयो, जस अन्तर्गत हाम्रो केही केन्द्रहरूको प्रगति उत्साहजनक थियो भने केही केन्द्रहरूमा धेरै कम सहभागिता देखियो। त्यसकारणले नेपाल सरकारको पूर्व सूचना अनुसार, स्वास्थ्य मन्त्रालयको पूर्व जानकारी निर्देशन अनुसार हामीले लक्षित समूहलाई 60 देखि
64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई खोप लगाउने निर्णय गरेका छौँ र भोलिदेखि 60 देखि 64 वर्ष उमेर समूहका व्यक्ति सबैलाई हामीले खोप लगाउँछौँ। सँगसँगै यसमा एक डोज पनि नपाएका, कुनै पनि नपाएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सरसफाइकर्मी, महिला स्वास्थ्य स्वयंसेविका र जनप्रतिनिधिहरूलाई पनि यो खोपमा हामीले समावेश गर्ने निर्णय गरेका छौँ र उहाँहरूले पनि खोप प्राप्त गर्न सक्नुहुनेछ। पहिलो दिन बुद्धभूमि र बाणगङ्गा नगरपालिका बाहेकका खोप केन्द्रमा अति न्यून सहभागिता भएपछि जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुले खोप लगाउन थप पहल गरेको छ। पत्रकारसँग छलफल, स्थानीय सञ्चार माध्यममा सूचना प्रसारण, पालिका मार्फत माइकिङ, महिला स्वास्थ्य स्वयंसेविकाबाट प्रचार प्रसार समेत गरियो। तर पहिलो 9520 जना मध्ये 1052 जनाले मात्र खोप लगाएका थिए, जुन लक्ष्यको 11.1% हुन जान्छ। व्यापक सक्रियतापछि दोस्रो दिन महाराजगञ्ज र यशोधरा गाउँपालिका बाहेक अन्य पालिकामा खोप लगाउनेको संख्या भने वृद्धि भयो। अहिलेको स्थिति अनुसार यशोधरामा एक ठाउँ मात्रै दिइयो हैन। अब 8वटा वार्डमध्ये एक ठाउँ दिँदा अब उनीहरूको भौतिक हिसाबले पहुँच कम भयो एउटा। दोस्रो, अहिले उनीहरूले सूचना पुरैले पाए कि पाएनन् भन्ने पनि छ। हतारको निर्णय भयो हैन र अब सबैले सूचना पाए या पाएनन्, महिला स्वास्थ्य स्वयंसेवकको मार्फत सूचना त गरियो, तर सबै उनीहरूले सूचना नपाएको अवस्था पनि हुनसक्छ। अब यो मेन चाहिँ दुईवटा कारण नै हुनुपर्छ। 8वटा गाविसमध्ये धेरैको आइसकेका छैनन्, 4-5वटा गाविसको मात्रै आएका छन्, त्यो पनि धेरै न्यून मात्रामा आइपुगेका छन् अहिलेसम्म। अब हेरौँ, अब हामीले अब यो कारणले गर्दा भ्याक्सिनको लागि रणनीति चेन्ज गर्नुपर्ने पालिकाले अवस्था आउला जस्तो छ। जिल्लामा अहिले कोरोना परीक्षण गरेको संख्या समेत निकै न्यून भएको छ। कोरोना संक्रमितको सम्पर्कमा आएका र लक्षण देखिएका समेत कोरोना परीक्षण गर्न रुचाएका छैनन्। संक्रमित भएको थाहा पाएपछि तिरस्कार हुने डरले उनीहरू परीक्षणको दायरामा आउन चाहेका छैनन्। पालिका स्तरमा एन्टिजेन विधि र पीसीआर परीक्षण निशुल्क भए पनि परीक्षण गर्न आउन छाडेका छन्। कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूले पनि हाम्रो साथीहरू कन्ट्याक्ट ट्रेसिङमा गर्नुहुन्छ। कन्ट्याक्ट ट्रेसिङमा परिसके पछाडि उहाँहरू चाहिँ अब टेस्ट गर्न आउनुहोस् न त भन्ने विषयमा उहाँहरू होइन म आइसोलेसनमै बस्छु, टेस्ट चाहिँ गर्दिनँ भन्ने एन्सरहरू चाहिँ धेरै ठाउँबाट आएको छ। हाम्रो विभिन्न यशोधरा गाउँपालिका, विजयनगर गाउँपालिका, कृष्णनगर नगरपालिका, महाराज नगरपालिका लगायत सबै ठाउँबाट, लगभग सबै ठाउँबाट कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको छ। उहाँलाई लक्षण पनि छ, तर उहाँहरू आउनुहोस् हामी टेस्ट गरौँ नि त भन्दाखेरि उहाँहरू चाहिँ होइन मलाई ठिक छ, टेस्ट गर्नु पर्दैन, म 10 दिन आइसोलेसन बस्छु यत्तिकै पनि भनेर चाहिँ त्यस्तो रेस्पोन्स आएको छ। तर उहाँहरू ठिक छ, त्यसरी पनि 10 दिन आइसोलेसन बस्ने त हुन्थ्यो, तर उहाँहरू फेरि आइसोलेसनमा नबस्ने चाहिँ समस्या। पालिकाले कोरोना परीक्षणका लागि समुदायमा पुगेर एन्टिजेन विधिबाट परीक्षण गर्दै आएका छन्। साप्ताहिक रूपमा पीसीआर परीक्षण समेत गर्ने गरेका छन्। कोरोना परीक्षण किन गर्ने भन्ने शिक्षा नहुँदा परीक्षण गर्नेको संख्या समेत न्यून हुँदै गएको छ। अब जानकारी त सबलाई भएको होइन। दुईटा हाम्रो नगरपालिकामा 2टा केन्द्रमा हो लगाए, राजपुर र जयनगर। मधेसी समुदायमा अब त्यति त गरेको छैनन्। त्यहाँको खोप लगाए 64 वर्षदेखि माथिकोले हाम्रो वडामा त सबैले लगाएको हुन्। अहिलेको उसमा कोरोना अब प्रशिक्षण त अब त्यो गरेकै हुन्, वडामा गरेको हुन्। पहिलाभन्दा त राम्रै छ, अहिले त्यति ऊ छैन जुन सुरुमा थियो। जस्तै गाउँघरमा ज्वरो आउने होइन, टाउको दुख्ने हुन्थ्यो, तर यही जडीबुटी खाएर धेरै मान्छे सन्चो भए हेर्नु। अब तपाईँको यो जडीबुटीहरूकै ज्वरो आउने अनि औषधि खाएर नठिक हुने, अनि त्यो जडीबुटी खाएपछि त्यो सन्चो हुने के एउटा मान्छेमा ऊ पनि भएको। राजमार्ग क्षेत्रमा खोपप्रति जनताको उत्साह देखिँदा मधेसी समुदायमा खोपप्रति चासो निकै कम देखिनु समुदायका अगुवाले चासो नदिनु पनि मुख्य कारण हो। लकडाउनका कारण सवारी साधन नचल्नु, समुदायदेखि खोप केन्द्रको दूरी धेरै टाढा हुनु र मधेसी समुदायमा चीनमा बनेको खोप लगाउन नखोज्नुको प्रभावका कारण खोप लगाउनेको संख्या निकै कम भएको हो। तेस्रो दिनसम्म 75% भन्दा धेरैले खोप लगाएको स्वास्थ्य कार्यालयले बताएको छ। कोरोनाको खोप र परीक्षणमा आकर्षण न्यून हुनुमा स्थानीय सरकार, नागरिक समुदाय र सरकारवाला निकायले समुदायमा चेतना फैलाउन जरुरी देखिन्छ। स्थानीय सरकार नागरिकहरूको हरेक समस्याहरूसँग एकाकार हुने सबैभन्दा नजिकको निकाय हो। नागरिकको अधिकारका नयाँ आयामहरूका विषयमा
उठेका समस्या तथा विवादको समाधान गर्ने पहिलो सरकार नै स्थानीय सरकार हो। स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक समितिको व्यवस्था गरेको छ। स्थानीय तहमा उपप्रमुखको नेतृत्वमा गठन हुने समितिमा संयोजक सहित 3 जना रहने व्यवस्था गरिएको छ। उक्त समितिले न्याय निरूपण गर्दा बहुमतका आधारमा गर्ने गर्छन्। न्यायिक समितिको अधिकार क्षेत्र संविधानले नै तोकिदिएको छ। न्यायिक समितिले फैसला नभई सामूहिक निर्णय मात्रै गर्ने भएकाले पनि यसको महत्त्व बढ्दै गएको छ। खोटाङमा पनि न्यायिक समितिका कारण समाजमा एकता कायम हुन सफल भएको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। हरेक स्थानीय तहमा गठित न्यायिक समितिको न्याय सम्पादनका कारण नागरिकको न्यायमा पहुँच बढेको पाइएको छ। राज्यको पुनर्संरचनासँगै अस्तित्वमा ल्याइएको न्यायिक समितिका कारण खोटाङका 10 स्थानीय तहमा पनि सामाजिक सौहार्दता कायम राख्न योगदान पुगेको छ। उपप्रमुख वा उपाध्यक्षको संयोजकत्वमा बनाइएको न्यायिक समितिको न्याय निरूपणका कारण हाल विवाद हल भएपछि दुवै पक्ष जितको महसुस गर्दै घर फर्कने वातावरण बन्दै गएको छ। न्यायिक समितिले विवाद हल गर्ने क्रममा मेलमिलाप मात्र गराउने भएकाले नागरिकको आर्थिक भार कम भएको छ। दुवै पक्षको समय पनि बचत भएको खोटाङको खोट्याङ गाउँपालिकाकी उपाध्यक्ष कविता राई बताउँछिन्। न्यायिक समितिमा हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिएको जुन दफा 47 क र ख अन्तर्गतका मुद्दाहरू हामीले दर्ता गर्ने गर्छौँ। प्राय गरेर हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको हामीले चाहिँ दर्ता गर्दैनौँ। त्यही अनुसारको जस्तो खाना लाउन नदिएको अनि बाली नाली नोक्सानी गरेको आदि इत्यादि प्रकारका मुद्दा मामिलाहरू आउँछन्। तिनै मुद्दा मामिलाहरूले चाहिँ हामीले चाहिँ यहाँ न्यायिक समितिले मिलाएर पठाउने गरेका छौँ। स्थानीय तह कार्यान्वयनमा आउनु अघि कतिपय विवाद समाजमै हल गरिन्थ्यो। कतिपय विवाद प्रहरी प्रशासन र अदालतसम्म पुग्थे। हाल त्यस्ता विवाद न्यायिक समितिमा आइपुग्ने गरेको छ। जिल्लाका स्थानीय तहका न्यायिक समितिमा घरेलु हिंसा, गाली बेइज्जती, कुटपिट र लेनदेन, सडक निर्माण सम्बन्धी लगायतका विवाद आउने गरेको छ। कतिपय न्यायिक समितिमा बाटो, पानी, जग्गा र सिमाना विवाद, श्रीमान श्रीमतीको झगडा, अंशभण्डा, लेनदेन सम्बन्धी उजुरी पर्ने गरेको छ। कुनै पालिकामा ज्याला मजदुरीको पारिश्रमिक नदिएको, इज्जतका साथ खाना लाउन नदिएको, घर जग्गाको साँध मिचेको जस्ता विषयका उजुरी पनि पर्ने गरेको छ। अहिलेसम्म कुटपिट, भनाभैरी जस्तै सम्बन्ध विच्छेद, सात सिमाना सम्बन्धी विवाद अनि लेनदेन सम्बन्धी विवादहरू आइरहेको छ। जस्तै अब यो न्यायिक समिति गठन नहुँदाखेरि जस्तै विवादहरू हुँदाखेरि समाज बसेर कहिलेकाहीँ अब जस्तै दबाबमा होइन त्यस्तै गरेर अब एक आपसमा गल्ती हुँदा पनि जस्तै माफी मागेर गर्नुपर्ने, दण्ड सजायहरू भोग्नुपर्ने त्यस्तो परिस्थिति थियो भने अहिले जस्तै अब कहिलेकाहीँ चाहिँ सानोतिनो विवादलाई लिएर पनि अदालततिर धाउनुपर्ने थियो भने अहिले चाहिँ यही गाउँपालिकामा उहाँहरूले निवेदन हालिसकेपछि यही गाउँपालिकामा छलफल भएर वाद विवादलाई हामीले मेलमिलापको माध्यमबाट मेलमिलाप। खोटाङको स्थानीय तहमा क्रियाशील न्यायिक समितिमा परेका अधिकांश उजुरी निरूपण भएको पाइएको छ। जिल्लाका 10 स्थानीय तह मध्ये 7 स्थानीय तहका न्यायिक समितिमा हालसम्म परेका 336 वटा निवेदन मध्ये 267 वटा निवेदन किनारा लागेको पाइएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, हलेसी तुवाचुङ नगरपालिका, अंशेलु खर्क गाउँपालिका, केपिलासगढी गाउँपालिका, खोटेहाङ गाउँपालिका, साकेला गाउँपालिका र बराहा पोखरी गाउँपालिकाका न्यायिक समितिमा परेका कुल निवेदन मध्ये 67 वटा निवेदन हाल फर्चोट गर्न बाँकी रहेको जनाइएको छ। कुन पालिकामा कति भए उजुरी फर्चोट? पालिका दिक्तेल रूपाकोट मजुवागढी उजुरी 45, फर्चोट 39, हलेसी तुवाचुङ नगरपालिका उजुरी 26, फर्चोट 18, अंशेलु खर्क गाउँपालिका उजुरी 103, फर्चोट 53, केपिलासगढी गाउँपालिका उजुरी 38, फर्चोट 36, खोटेहाङ गाउँपालिका उजुरी 44, सबै फर्चोट, साकेला गाउँपालिका 44, सबै फर्चोट, बराहा पोखरी गाउँपालिका उजुरी 29, सबै फर्चोट। यस्तै बाँकी अन्य पालिकाले भने न्यायिक समितिमा परेका उजुरीको फर्चोट गर्ने क्रम भने जारी राखेका छन्। समितिमा छिनोफानो नभएका विवादलाई न्यायिक निरूपणको लागि प्रहरी प्रशासन वा अदालतमा पठाउने गरिएको छ। विवाद हल गर्ने क्रममा कारबाहीका लागि तारिख चलाउने वा आदेश गर्ने दक्ष कर्मचारीको भने व्यवस्था भएको छैन। कानुन विषयका कर्मचारीको व्यवस्था नहुँदा न्यायिक समितिलाई कानुनी जटिलता हुने गरेको पनि स्थानीय सरकारको गुनासो छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले निर्वाचनमा गरेका घोषणा जनप्रतिनिधिले पूरा गरे त भनेर पाल्पा र कैलालीवासीलाई सोधेका छौं। गरेको छैनन् जनप्रतिनिधिहरूले।
किन भन्दा तिनीहरूले घोषणापत्रमा धेरै कुराहरू गर्ने अनि पछिबाट त्यसलाई कार्यान्वयन गर्ने पछिमा चाहिँ तिनीहरूले केही हदसम्म गरे भनेको घोषणापत्रमा उल्लेख गरे अनुसार 30% जति काम भयो होला, बाँकी 70% चाहिँ काम भएको छैन। रम्फू नगरपालिकाको 10वटा वडामा चाहिँ बिजुली बत्ती पुगेको छैन। अहिले बिजुली बत्ती पुगेको छ, खानेपानी पुगेको छ, होइन, के अरे नेटहरू पुगेको छ, होइन, बत्ती पुगेको छ, अनि स्वास्थ्य सेवाहरू विस्तार भएको छ। सबै कुरा चाहिँ जनप्रतिनिधिहरूले गर्दा जनप्रतिनिधिहरू आइसकेपछि धेरै राम्रो काम भएको महसुस भएको छ। वास्तवमा सिंहदरबारको चाहिँ स्थानीयतामा भनेको यो चाहिँ भइरहेछ। जुन घोषणापत्र अनुसार पुरा गरिएको छैन, तर हुनुपर्ने पुरै हो। तर अब पहिलेको भन्दा अहिले राम्रो भइरहेको छ। जे कुराहरू जनतालाई वाचा गरेका थिए, घोषणापत्रमा लेखेका थिए, ती कुराहरू कुनै पनि कुराहरू बुदागत रूपमा पुरा भएका छैनन् र आउने सरकारले ती कुराहरू एकदम ध्यान राखेर पुरा गर्नुपर्छ। र जुन अहिले स्थानीय सरकार छ केही मात्रामा गर्न खोजे पनि अलिअलि भएका छन्, जस्तै बाटाघाटाहरू सुधारदेखि लिएर केही कुराहरूमा भएका छन्। तर जसरी उहाँहरूले जनतालाई आश्वासन बार्नु भएको थियो ती कुराहरू कुनै पनि भएका छैनन्। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कपिलवस्तुमा कोरोना विरुद्धको खोप अभियान निष्प्रभावी, मधेसी समुदायमा देखिएन खोप प्रतिको आकर्षण, परीक्षण गर्नै नमान्दा जोखिम झन बढ्यो। न्यायिक समितिका कारण खोटाङ्गे नागरिकको न्यायमा पहुँच बढ्दै, तर पाएनन् दक्ष कर्मचारी, कानून नबन्दा न्याय सम्पादनको विलम्ब भने अझै हटेन। बैतडीको दोगडा केदारमा घट्न थाले कोरोना संक्रमित बिरामी, नयाँ लहर आउन नदिन 24 घण्टा खट्दैछन् चिकित्सक र जनप्रतिनिधि। सिन्धुलीको तीनपाटनमा महिला समूह नै गठन गरेर सुरु भयो सामूहिक खेती, बाजु जमिन तरकारीले हराफरा, अनुदानसँगै हातै आम्दानी पनि। र निषेधाज्ञाका कारण गाउँ-गाउँमा प्रभावकारी बन्दैछ वैकल्पिक शिक्षण पद्धति, विद्यार्थी पढाउन स्थानीय तहले गर्यो लगानी, कक्षादेखि परीक्षासम्म घरबाटै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कोरोना भाइरसको संक्रमणको दर निरन्तर बढिरहँदा बैतडीका अधिकांश स्थानीय तहले अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याए। चिकित्सकको पनि व्यवस्था गरी कोरोना परीक्षणबारे दायरा बढाए। संक्रमित भेटिए पालिकाकै आइसोलेसनमा अक्सिजनको व्यवस्था गर्दै उपचार गरिरहे। अस्पतालमा आवश्यक सबै प्रबन्ध गरिएको छ। दुगडा केदार गाउँपालिकामा अहिले संक्रमणको दर घटिरहे पनि अस्पताल सञ्चालनलाई भने निरन्तरता दिइएको छ। 24 घण्टा चिकित्सकको निगरानी पनि गरिएको छ। महामारी रोक्न अरु के गर्दैछ त पालिका? बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
अहिले बैतडीका सबै स्थानीय तहमा कोभिड अस्थायी अस्पताल सञ्चालनमा छन्, तर केही स्थानीय तहमा अझै चिकित्सक छैनन् भने केहीले चिकित्सक सहितको सेवा दिइरहेका छन्। जिल्लाको दोगडाकेदार गाउँपालिकामा चिकित्सक सहितको कोरोना अस्थायी अस्पताल र अक्सिजन सहितका आइसोलेसन बनाइएका छन्। अहिले पालिकामा कोरोनाको संक्रमण दर घटेको बताइएको छ। हाल दोगडाकेदारमा 11 जना मात्रै कोरोनाका सक्रिय बिरामी छन्। कोरोना न्यूनीकरणमा गाउँपालिका मजबुत तवरले लागि परेको देखिन्छ। गाउँपालिकामा स्थापना गरिएको अस्पतालमा आवश्यक सबै सुविधाको व्यवस्थापन पनि गरिएको छ। यहाँको व्यवस्था भन्नुपर्दा चाहिँ यहाँ बेडहरू होइन, खानासानाको सबै व्यवस्था छ यता। अनि यहाँ बिरामी चाहिँ एकदमै सिरियस भयो भने चाहिँ सिम्टोमेटिक ट्रिटमेन्टहरू गर्ने अब अक्सिजनको व्यवस्था छ, मेडिसिनहरूको व्यवस्था छ। 12वटा चाहिँ बेडहरू छ अनि अक्सिजन सिलिन्डरहरू पनि 11वटा छ। अनि यदि बिरामी चाहिँ सिरियस भयो भने मेडिसिनहरू अनि अक्सिजनको व्यवस्था गरिएको छ। त्यही अरू सबै सामानहरू स्वास्थ्यकर्मीको सुरक्षाको लागि पिपी सेटहरू, मास्क, ग्लोभ्स सबै चाहिँ उपलब्ध छ। औषधि पनि सबै। अहिले हरेक स्थानीय तहमा अस्थायी कोभिड-19 अस्पताल बनाइएका छन्। गाउँपालिकाले श्रीकोट स्वास्थ्य चौकीमा अस्थायी कोभिड अस्पताल निर्माण गरेको छ। अस्पतालका लागि नियुक्त गरिएका चिकित्सकले 24 घण्टा अन्य चिकित्सकीय सेवा दिइरहेका छन्। अन्य सबै स्वास्थ्यकर्मी कोरोना नियन्त्रण तथा रोकथाममा 24 घण्टा खटिएका पनि छन्। अब कोरोना रोकथाम तथा नियन्त्रणको लागि अब हामी उसरी भन्ने हो भने चाहिँ 24 घण्टा चाहिँ हामी खटिरहेका छौँ। अब त्यसको लागि चाहिँ हामीले श्रीकोट स्वास्थ्य चौकीमा चाहिँ अस्थायी कोभिड अस्पतालहरू चाहिँ दोगडाकेदार गाउँपालिकामा स्थापना गरेको छ। अनि त्यस्तै प्रकारले आइसोलेसन सेन्टर पनि छ। अनि अब दैनिक रूपले चाहिँ अब जस्तो अब शङ्कास्पद कोरोनाका बिरामीहरू आयो भने तिनीहरू चाहिँ एन्टिजन परीक्षण कोरोनाको जाँच गर्ने पनि गरेका छौँ हामीले। अनि तिनीहरू त्यसको साथसाथै तिनीहरूले चाहिँ परामर्श सेवा, आवश्यक स्वास्थ्य शिक्षाका कुराहरू पनि हुन्छ दैनिक रूपमा चाहिँ भन्ने गरेको छ। दोगडाकेदारका सबै स्वास्थ्यकर्मी कोभिड-19 को नियन्त्रण तथा रोकथाममा लागेको कतै लुकेको छैन। यता स्वास्थ्यकर्मीले पनि कोभिड अस्पतालबाट सेवा प्रदान गर्ने आइसोलेसनबाट सेवा दिइरहेका छन् भने शङ्कास्पद बिरामीको परीक्षण पनि गरिरहेका छन्। अहिले विभिन्न पालिकाको प्रयासका कारण कोरोनाको संक्रमण दर केही मात्रामा घटेको छ। यसरी कोभिडको संक्रमण रहँदासम्म न्यूनीकरणको प्रयासमा लागि पर्ने दोगडाकेदार गाउँपालिकाले जनाएको छ। र त्यसका लागि हामीले आइसोलेसनमा चाहिँ हाम्रो सङ्घीय माननीयज्यूले हामीलाई उपलब्ध गराएका सिलिन्डरहरू थिए। त्यसपछि हाम्रो गाउँपालिकाले पनि अहिले 20वटा सिलिन्डरको व्यवस्था गरेका छ। अक्सिजन सिलिन्डरहरू छन्। डाक्टर नर्सहरू हाम्रो कोभिड अस्थायी अस्पतालमा कार्यरत नै हुनुहुन्छ अहिले पनि। र त्यति हामीले यो कोरोना महामारीबाट धेरै नै मानवीय क्षति चाहिँ यस वर्ष चाहिँ गर्नु परेको अवस्था छैन। अघिल्लो वर्ष कोरोना फैलिएदेखि नै गाउँपालिकाले कोरोना नियन्त्रणका लागि विभिन्न तयारी गर्दै आएको थियो। गाउँपालिकाले गत वर्ष पनि फ्री इन्टरनेट र मनोरञ्जनका साधन सहितका क्वारेन्टाइन बनाएको थियो भने अन्य पालिकाको तुलनामा खान, बस्न र शौचालयको राम्रो व्यवस्थापन गरेको पाइएको थियो। यसैगरी राहत वितरणमा समेत राम्रो व्यवस्थापन गरेको थियो। अहिले पनि एउटा एम्बुलेन्स भएकोमा थप अध्यक्ष उपाध्यक्षले चढ्ने गाडी समेत कोरोना संक्रमित बोक्नमा प्रयोग गरिएको छ। अहिले कोरोना रोकथाम तथा नियन्त्रणको प्रयास सरकारी संयन्त्रबाट भइरहेको छ। निषेधाज्ञा जारी राखिएको छ भने स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पनि भनिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ अछामको साँफेबगर नगरपालिकाका मेयर कुलबहादुर कुँवर। उहाँसँग कोरोनाले पालिकामा पारेको असर, पालिकाको नीति कार्यक्रम तथा बजेट र यसको कार्यान्वयनका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, कुराकानी सुरु गरौँ पालिकामा कोरोना संक्रमणको अवस्थाबाट। मेयर साहब, पालिकामा संक्रमणको अवस्था, रोकथाम र राहतका लागि के गरिरहनु भएको छ बताइदिनुहोस् न। कोरोनाको स्थिति अलि गम्भीरै छ। बस्तीमा पनि कोरोना चाहिँ फैलिसकेको स्थिति छ। अहिलेसम्म हामीले यो दोस्रो चरणमा नगरपालिकामा करिब चाहिँ 880 शव सङ्कलन गरेका छौँ, जसमध्ये 869 को चाहिँ रिपोर्ट आइसकेको छ। यो मध्ये 381 जना पोजिटिभ हुनुहुन्छ। यो करिब चाहिँ प्रतिशतको हिसाबले 44% हो। त्यसैले नगरपालिकाको 14 वडामा नै हामीले शव सङ्कलन गरेका छौँ। यो 14 वडाको सबै बस्तीमा कुनै न कुनै हिसाबले
यो कोभिड चाहिँ को सङ्क्रमण भइसकेको कुरा चाहिँ यो रिपोर्टले चाहिँ जानकारी दिइरहेको छ। हामी सुरुदेखि नै यो कोभिडबाट कमभन्दा कम मान्छेलाई सङ्क्रमण भएर नफैलियोस् भन्ने हिसाबले सुरुदेखि नै हामीले चेतना जगाउने खालको चाहिँ काम गर्दै आएका छौँ र हामीले मिडियाबाट पनि यसको प्रचार प्रसार चाहिँ गरिरहेका छौँ र खास गरी मान्छेहरू सङ्क्रमित भइसकेपछि त्यसको उपचारको लागि पनि हामीले बालपाटा अस्पतालमा जुन चाहिँ एउटा 50 बेडको चाहिँ सामुदायिक अस्पताल हो त्यो अस्पताललाई हामीले आर्थिक सहयोग र सामग्री सहयोग गरेका छौँ। त्यो अस्पताललाई नगरपालिकाको तर्फबाट हामीले 70 लाख हामीले पैसा चाहिँ अनुदान चाहिँ दिएका छौँ। त्यसैले हामीसँग आइसियु र भेन्टिलेटर पनि छैन, त्योभन्दा बाहेकको हाई फ्लोमा अक्सिजन दिने खालको चाहिँ व्यवस्था पनि चाहिँ हस्पिटलमा चाहिँ छ। त्यसैले हामीले यो देशभरि चाहिँ अक्सिजनको चाहिँ समस्या भइरहँदा पनि हामीले दिने सेवाको लागि हस्पिटलमा चाहिँ अक्सिजनको। हजुर मेयर साहब, म अर्को विषयमा जान चाहे। चालु वर्षमा कृषि र उद्योगलाई प्राथमिकता दिने भनेर बजेट तथा नीति कार्यक्रम ल्याउनु भयो, तर आर्थिक वर्ष सकिन लाग्दा खासै प्रगति देखिएन। के कारण काम अघि बढेन मेयर साहब? होइन, अब कामहरू त भइरहेको छ। खास गरी अहिले हामीले जुन चाहिँ यो लकडाउन चाहिँ निषेधाज्ञा चाहिँ जारी गऱ्यौँ वैशाख 19 गतेबाट, त्योभन्दा यता पनि पूर्णता कामहरू रोकिएको छैन। विकास निर्माणको कामहरू हामीले जारी नै चाहिँ राखिरहेका छौँ। यद्यपि चाहिँ यो निषेधाज्ञामा धेरै भिडभाड गर्ने, बजारहरू चाहिँ खुल्ने कुरामा चाहिँ रोकिएको छ, तर हाम्रो विकास निर्माणको कामहरू रोकिरहेको छैन। यो कामहरू हामीले चाहिँ गत वर्ष यो वर्ष हामीले निर्धारण गरिएका, हामीले योजना बनाएका कामहरू अहिले नगरपालिकामा भइ नै रहेको छ। हजुर, अब नयाँ बजेटको तयारीमा हुनुहुन्छ। यसपटक तपाईँहरूको प्राथमिकताको क्षेत्र कोरोना नियन्त्रण बाहेक अरू के पर्छन्? हाम्रो गत वर्ष पनि कोरोना पनि एउटा हाम्रो मुख्य चाहिँ केन्द्रित चाहिँ विषय थियो र कोरोनाको सँगसँगै खानेपानी र त्यसपछि शिक्षा र सडकहरू नै हाम्रो प्राथमिकतामा थियो र यसपालि पनि तिनै विषयहरू जस्तो हामीले सडक निर्माण एउटा सामान्य खालको चाहिँ एउटा सडक नगरको सबै वडाको सबै टोलहरूमा सडक पुगेको स्थिति हो, तर पानी पर्दा ती सडकहरू पनि तुरुन्तै बन्द हुने खालको चाहिँ स्थिति हो। त्यो 12 महिना चलोस् भनेर त्यसको स्तर उन्नतिमा फेरि पनि यसपालि पनि हाम्रो त्यो सडकमा चाहिँ प्राथमिकता चाहिँ रहन्छ। हजुर मेयर साहब, यो प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत युवालाई श्रमसँग जोड्नु भयो, तर उनीहरूलाई उद्यम गर्ने नीति चाहिँ ल्याउनै सक्नु भएन भन्ने सुनिन्छ। उद्यमी बनाउनु, अब नीति बनाउने बेला भएन र? प्रधानमन्त्री रोजगार कार्यक्रम उद्योगको त्यो नीति बनाउने कुरा त युवा परिषदले पनि केही कामहरू चाहिँ गरिरहेको छ। प्रधानमन्त्री रोजगारबाट पनि यसपालि पनि प्रभावकारी ढङ्गले कामहरू भइरहेको छ, तर यसपालि प्रधानमन्त्री रोजगारको जुन एउटा कार्यविधि कार्तिक चाहिँ 4 गते प्रकाशित भयो, त्यो कार्यविधिले हामीलाई थोरै काम गर्न गाह्रो पनि भएको छ। विगतको कार्यविधिमा के थियो भने 30% जति सामग्री पनि खरिद गर्न सक्ने, 70% चाहिँ हाम्रो सर्भिस गरेको ज्याला हुने भन्ने खालको व्यवस्था थियो। हामीले असारमा बजेट पारित गऱ्यौँ, तर कार्तिकमा आउँदा त्यसको कार्यविधि चाहिँ परिवर्तन भयो। त्यो कार्यविधि परिवर्तनमा के भयो त भन्दा त्यो सामग्री होइन, पुरै 100% चाहिँ ज्यालामा मात्रै खर्च गर्न पाउने खालको चाहिँ कार्यविधि बन्यो। यो कार्यविधिले गर्दाखेरि त्यो प्रधानमन्त्री रोजगारमा गरिनुपर्ने कामहरूमा कतिपय सामग्री खरिदमा अलिकति समस्या भएको छ। बजेट हामीले पहिला पारित गर्ने पछि कार्यविधि परिवर्तन भएको कारणले तर कतिपय अवस्थामा जटिलता पनि भएको छ। त्यो जटिलताको बिचमा पनि प्रधानमन्त्री रोजगारका कार्यक्रमहरू अहिले प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन भइरहेका छन्। हजुर, हामी अन्तिममा छौँ, फेरि पनि म बजेटमै जान चाहे। मेयर साहब, कार्यकालको अन्तिम बजेट ल्याउने अभियानमा हुनुहुन्छ। विगतमा अघि सारेका कार्यक्रम र योजना कार्यान्वयनको अवस्थाबारे पनि बताइदिनुहोस् न। अब हामी यो कार्यकालको चाहिँ अन्तिम बजेट भएको कारणले हाम्रो यसपालिको अलिकति प्राथमिकता छ। हामीले जुन यो 4 वर्षमा कतिपय कुराहरू कुनै पहिलो वर्षमा, कुनै चौथो वर्षमा, कुनै दोस्रो वर्षमा जे खालका सुरुवात गरेका चाहिँ योजनाहरू छन्, त्यो योजनाहरूलाई यसपालि हामीले पुरा गर्ने भन्ने खालको सोचिरहेका छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ तपाईँहरूलाई।
अब अट्ने छन् सबैका खबर। यो हो पालीका खबर। पालीका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कपिलवस्तुमा कोरोना विरुद्धको खोप अभियान निष्प्रभावी। मधेसी समुदायमा देखिएन खोप प्रतिको आकर्षण। परीक्षण गर्नै नमान्दा जोखिम झन बढ्यो। न्यायिक समितिका कारण खोटाङ्गे नागरिकको न्यायमा पहुँच बढ्दै, तर पाएनन् दक्ष कर्मचारी। कानून नबन्दा न्याय सम्पादनको विलम्ब भने अझै हटेन। बैतडीको दोगडा केदारमा घट्न थाले कोरोना संक्रमित बिरामी। नयाँ लहर आउन नदिन 24 घण्टा खट्दैछन् चिकित्सक र जनप्रतिनिधि। सिन्धुलीको तीनपाटनमा महिला समूह नै गठन गरेर सुरु भयो सामूहिक खेती। बाजु जमिन तरकारीले फराफरा, अनुदानसँगै हातै आम्दानी पनि। र निषेधाज्ञाका कारण गाउँ गाउँमा प्रभावकारी बन्दैछ वैकल्पिक शिक्षण पद्धति। विद्यार्थी पढाउन स्थानीय तहले गर्यो लगानी। कक्षादेखि परीक्षासम्म घरबाटै। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। नेपाल कृषि प्रधान देश पछिल्लो समयमा युवा शक्ति विदेश जाँदा उर्वर भूमि बाँझो र जंगलमा परिणत हुँदै आएका छन्। कृषि कर्म गर्न रुचाउने जनबल नहुँदा खाद्यान्नमा परनिर्भरता बढ्दै गएको छ। कृषि कर्मलाई लाज र हेलाको रूपमा लिँदा काम गर्ने इच्छा शक्ति समेत कमी हुँदै गएका छन्। तर सिन्धुलीको तीनपाटन गाउँपालिकामा महिला आफै समूह गठन गरी सामूहिक खेती सुरु गरेका छन्। आफ्नै बाँझो रहेको जमिनमा व्यवसायिक कृषि खेती गरी आय आर्जन गर्न सकिने अठोटका साथ महिला कम्मर कसेर तरकारी खेतीमा लागेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। बिहान बेलुका घरको धन्दामै सीमित रहने महिला यति बेला समूह गठन गरेर व्यावसायिक तरकारी खेतीमा लागेका छन्। तीनपाटन गाउँपालिका 1 का 17 जना महिलाले ठेडी खोलामा 2 बिघा क्षेत्रफलबाट व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। बाँझो जमिनमा तरकारी खेती गरी आम्दानी गर्ने लक्ष्यका साथ महिला तरकारी खेतीमा लागेका हुन्। खेती चाहिँ आय आर्जनको लागि ठिक माध्यमबाट नै पैसा कमाउन सकिन्छ भन्ने आय सोचले नै हामीले यो तरकारी खेती गरेका हौं। महिलाले व्यावसायिक तरकारी खेती गर्ने लक्ष्यका साथ प्रगतिशील कृषि समूह गठन गरेपछि वडाले समेत महिलाको प्रयासलाई सहयोग गर्दै आएको छ। स्थानीय स्तरमा तरकारी उत्पादन गर्ने महिलालाई वडाले आवश्यक सहयोग पनि गर्ने गरेको छ। हामीले सामूहिक खेती सानो केही कृषक समूह बनाएर लानुपर्छ भनेर केही स्थानीय तहको सहयोग केही कम मागेर केही हामी आफै कृषक समूह 17 जना जम्मा पारेर केही पछाडिएका महिला दिदीबहिनीलाई केही उत्थान उठाएर अब केही हामी गरेर केही बाटोमा लाग्नुपर्छ है भन्ने प्रस्तावले गर्दा म आफै समूहको सदस्य भएर आफै अगुवा भएर यो समूह बनाएर अगाडि बढाऊँ, हामी केही उत्थान उठाउँ। अब हामी पछि परेर बिना अहिले बिना व्यवसायले काम छैन, जहाँ जे चल्छ घर व्यवहार समाज जे पैसा छ त्यही समाजमा चल्छ भनेर दिदीबहिनीहरूलाई 17 घरको दिदीबहिनीहरूलाई उत्थान उठाएर केही वडाबाट सहयोग रकम मागेर सामूहिक 2 बिघा खेतीमा अहिले हामीले भर्खरै 3 महिना भयो जग्गा निचमा लिएर हामीले यो कार्यक्रम गर्ने सुरुवात गरेका छौँ। महिलाले आय आर्जनका माध्यमबाट जीवनस्तर उकास्ने अठोट लिएपछि वडाले कृषि समूहलाई सिप, प्रविधि र प्राविधिकको व्यवस्था गर्दै आएको छ।
घरमा त्यतिकै बसेर समय खेर फाल्नुभन्दा समूहमा आबद्ध भई व्यावसायिक खेती सुरु गरेका महिलाको यो प्रयासलाई वडाले 75% अनुदानको व्यवस्था समेत गरेको छ। अत्यधिक किसानहरूलाई कृषक समूह बनाएर अगाडि बढाउन खोजिरहेको छौँ। जस्तो गत साल हामीले धेरै अगुवा कृषकहरूलाई अनुदान दियौँ। वडाले आफैले जसले अगाडि काम गरिरहनु भएको छ, अलिकति अगाडि निस्केर काम गरिरहनु भएको थियो, उहाँलाई प्रोत्साहन स्वरूप हामीले अनुदानको व्यवस्था गरिदिएको छौँ। यसपालि पनि केही किसानहरूलाई अनुदानको व्यवस्था गरेको छौँ। जस्तो ट्र्याक्टर भयो, विभिन्न सङ्घ संस्थाको साझेदारीमा ट्र्याक्टर अनुदान, त्यहाँबाट कृषि पेसाको लागि जस्तो स्पेयर ट्याङ्की अनि पानी छिट्नको लागि हजारीहरू सहयोग भइरहेको छ। स्थानीय तहले आफ्नो पालिका स्तरमा हावा, पानी र माटो सुहाउँदो परम्परागत कृषि कर्म गर्दै आएका कृषकको जीवनस्तर परिवर्तन गर्न सक्नुपर्छ। पालिकाले विनियोजन गर्ने बजेटमा कृषि क्षेत्र प्राथमिकतामा पार्नु, कृषकलाई सिप, प्रविधि र प्राविधिकको सुविधा दिनु स्थानीय सरकारको दायित्व हो। साथै स्थानीय तहले कृषकले उत्पादन गरेको कृषि उपजको खरिद गरी बजारीकरणमा सघाउँदै बाँझो रहेको जमिनमा आधुनिक खेती प्रणाली अवलम्बन गरी बेरोजगार जनशक्तिलाई रोजगार बनाउनुपर्छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। पर्वतको कुस्मा नगरपालिकाद्वारा कोरोना महामारीमा फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मीलाई तलबको 100% र कार्यालयमा रहने स्वास्थ्यकर्मीलाई 50% भत्ता दिने निर्णय। कञ्चनपुरको बेलौरी नगरपालिकाले कोरोनाका कारण ज्यान गुमाएका व्यक्तिका परिवारलाई 15,000 रुपैयाँ राहत दिने। नगरमा हालसम्म संक्रमणबाट 14 जनाको मृत्यु। कोरोना कहरका बीच पनि डडेलधुराको परशुराम नगरपालिका विकास निर्माणमा जुट्यो। जनप्रतिनिधि र कर्मचारीले गरे योजना अनुगमन। कपिलवस्तुको शिवराज नगरपालिकाले खरिद गर्यो दमकल। नगरपालिकाले दमकल केही दिनमै सञ्चालनमा ल्याउने। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले किसानलाई वितरण गर्न ल्याएका बाख्रा पाल्न योग्य नभएको भन्दै किसानले लिन अस्वीकार गरे। पालिकाले फिर्ता पठायो 26 बाख्रा। रूपन्देहीको मर्चबारी गाउँपालिकाकी उपाध्यक्ष सुनिता कलवारले नवनिर्मित पुलको शिलालेखमा आफ्नो नाम नराखिएको भन्दै गरिन् तोडफोड। कलवारले शिलालेखमा मार्करले लेखिन आफ्नो नाम। काभ्रेको पाँचखाल नगरपालिकाले कोरोना परीक्षणको दायरा बढायो। नगरपालिकामा अत्यावश्यक बाहेकका सेवा भने बन्द। खोप सकिएपछि काठमाडौँ महानगरपालिकामा कोभिड-19 विरुद्धको खोप अभियान स्थगित। ज्येष्ठ नागरिकले समेत लाउन पाएनन् खोप। उदयपुरको बेलका नगरपालिकामा अक्सिजन प्लान्ट स्थापना गर्न रकम सहयोग गर्नेहरू बढ्दै। प्लान्टबाट 35 दिनभित्रै उत्पादन सुरु हुने। बजेट निर्माणको चटारोमा ताप्लेजुङका स्थानीय तह। 1 नगरपालिका र 8 गाउँपालिका सहित 9 स्थानीय तहले आउँदो 10 असारभित्र बजेट ल्याउने। सिराहाको धनगढीमाई नगरपालिकामा व्यक्तिगत घटना दर्ता अभियान सुरु। अभियान 15 असारसम्म सञ्चालन हुने। भोजपुरको सडानन्द नगरपालिकाका कर्मचारीले विभिन्न स्वास्थ्य सामग्री कोभिड अस्पताललाई गरे हस्तान्तरण। कर्मचारीले सामग्री खरिद गर्न सङ्कलन गरेका थिए 1,51,000 रुपैयाँ। रूपन्देहीको बुटोलको महानगरपालिका निशुल्क रूपमा कोरोना परीक्षण गर्दै। पालिकाका स्वास्थ्यकर्मी कोरोना परीक्षण गर्न टोल टोलमा पुग्दै। बाँकेको कोहलपुर नगरपालिका 12 को वडा कार्यालयलाई स्थानीय टिकाराम पौडेल र डिलकुमारी पौडेलले प्रदान गरे विभिन्न स्वास्थ्य सामग्री। नगर क्षेत्रमा कोरोनाका संक्रमित घट्दै। कोरोना संक्रमितको उपचारका लागि स्याङ्जाको वालिङ नगरपालिकालाई रकम सहयोग गर्नेहरू बढ्दै। पालिकाले गाउँ गाउँमा पुगेर कोरोना परीक्षण गर्न थाल्यो। कोरोना संक्रमण भएर होम आइसोलेसनमा बसेकालाई परामर्श सेवा दिन गोर्खाको पालुङटार नगरपालिकाका जनप्रतिनिधि र स्वास्थ्यकर्मी सक्रिय। संक्रमितलाई औषधि पनि वितरण। बोधिसत्व विहार
बुढा नीलकण्ठले ललितपुरको गोदावरी नगरपालिकालाई दियो विभिन्न स्वास्थ्य सामग्री। पालिका कोरोना नियन्त्रणमा थप सक्रिय। बायोग्यास सहयोग कार्यक्रम नेपालले दाङको घोरायुको महानगरपालिकालाई गर्यो 1000 थान पिपिई सेट हस्तान्तरण। पालिकाले कोरोना परीक्षणको दायरा पनि बढायो। तनहुको बन्दीपुर गाउँपालिका र सडक विभागको लगानीमा पिपले बन्दीपुर सडक धमाधम कालोपत्रे गरिँदै प्रत्येक वडा कार्यालयसम्म कालोपत्रे सडक पुर्याउने अभियान। र चितवनको खैरहनी नगरपालिका 13 का वडा सदस्य लक्ष्मी सुनार गौतमको निधन। गौतमको निधनको शोकमा पालिका र मातहतका कार्यालय बन्द। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। कपिलवस्तुमा कोरोना विरुद्धको खोप अभियान निष्प्रभावी। मधेसी समुदायमा देखिएन खोप प्रतिको आकर्षण। परीक्षण गर्नै नमान्दा जोखिम झन बढ्यो। न्यायिक समितिका कारण खोटाङ्गे नागरिकको न्यायमा पहुँच बढ्दै तर पाएनन् दक्ष कर्मचारी। कानुन नबन्दा न्याय सम्पादनको विलम्ब भने अझै हटेन। बैतडीको दोगडा केदारमा घट्न थाले कोरोना संक्रमित बिरामी। नयाँ लहर आउन नदिन 24 घण्टा खट्दैछन् चिकित्सक र जनप्रतिनिधि। सिन्धुलीको 3 पाटनमा महिला समूह नै गठन गरेर सुरु भयो सामूहिक खेती। बाजु जमिन तरकारीले फराफरा। अनुदानसँगै हातै आम्दानी पनि। र निषेधाज्ञाका कारण गाउँ गाउँमा प्रभावकारी बन्दैछ वैकल्पिक शिक्षण पद्धति। विद्यार्थी पढाउन स्थानीय तहले गर्यो लगानी। कक्षादेखि परीक्षासम्म घरबाटै। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। अहिले कोरोनाका कारण देशभरका विद्यालय बन्द छन्। वैकल्पिक शिक्षण सिकाइको क्रम जारी छ। तर कतिपय विद्यार्थी अझै पनि अनलाइन माध्यमको कक्षा लिन सकिरहेका छैनन्। यस्तो बाध्यतालाई निरूपण गर्न विद्यार्थीलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुरालाई स्थानीय तह आफैले नजिकबाट निहालिरहेका छन्। विद्यार्थीलाई महामारीको असरका बारेमा पालिकाहरू नै आफै शिक्षा दिइरहेका छन्। दैलेखको एक पालिकाले पनि विद्यार्थीका लागि वैकल्पिक सिकाइसँगै विभिन्न योजना अघि सारेका छन्। दैलेखबाट पालिका खबरदाता धर्मरत्न थापाको एक रिपोर्ट। दैलेखको डुङ्गेश्वर गाउँपालिकाको सीता जनसहयोग माध्यमिक विद्यालय अहिले सुनसान छ। कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले विद्यालय बन्दको घोषणा गरेको भए पनि यहाँका शिक्षक भने घरमै बसेका विद्यार्थीलाई सिकाइ निरन्तरता कसरी गर्ने भन्ने अभियानमा देखिन्छन्। गाउँमा अभिभावक समूह निर्माण गरिएको छ। विद्यार्थी र अभिभावकलाई विषयगत शिक्षकको नम्बर प्रदान गरिएको छ। विद्यार्थीले समेत फोन गरेर नजानेको कुरा सोध्ने गरेका छन्। कोभिड लगायत अन्य महामारीबाट कसरी जोगिने र सिकाइलाई निरन्तरता कसरी प्रदान गर्ने भन्ने विषयमा पालिकाले प्रतिकार्य योजना निर्माण गरेर कार्यान्वयन सुरु गरेको विद्यालयका प्रधानाध्यापकको भनाइ छ। हामीले विद्यार्थीहरूलाई हाम्रो विद्यालय प्रशासनको
त्यसपछि सम्पूर्ण शिक्षक स्टाफहरूको टेलिफोन नम्बरहरू विद्यार्थीहरूलाई उपलब्ध गराएका छौँ र उनीहरूलाई घरमै स्वास्थ्य सम्बन्धीका मापदण्ड अपनाएर सुरक्षित तरिकाले बस्ने र आफ्नो पढाइ लेखाइ र सिकाइलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउँदै जाने, आफूले पढ्दै जाने र जानेर उनीहरूलाई चाहिँ समस्या आइपर्छन् त्यति बेला सम्बन्धित विषय शिक्षकलाई सम्पर्क गरी त्यो समस्या समाधानमा शिक्षकहरूले पनि सक्रिय ढङ्गले वैकल्पिक विधिलाई उपयोग गर्दै बालबालिकाको सिक्ने चाहनालाई पुरा गर्नुपर्दछ भन्ने कार्यक्रम बनाएर हामी अहिले अगाडि बढिरहेका छौँ। पालिकाले अहिले घरमा बसेका विद्यार्थीका लागि CUG सेवा समेत सञ्चालनको तयारी थालेको छ। यसले विद्यार्थीलाई सुरक्षित र घरमै बसेर सहज रूपमा पढ्न सक्ने वातावरण तयार गरेको छ। हाम्रो त अब वार्षिक परीक्षाको तयारीमा हामी लगभग अन्तिम चरणमा पुगेका थियौँ। यो 16 गतेदेखि नै हाम्रो वार्षिक परीक्षा सञ्चालन गर्ने भन्ने कार्यतालिका सार्वजनिक भइसकेको थियो। तर पनि यो कोभिड-19 को बढ्दो सङ्क्रमणका कारण हामीले त्यसलाई अहिले नेपाल सरकारको निर्देशन अनुसार स्थगित गरेका छौँ र विद्यार्थीहरूलाई घरमै सिक्न र त्यो सिकाइलाई निरन्तरता दिने वातावरण बनाउनको लागि हामीले CUG सेवा विस्तार गर्ने भनेर सबै विद्यालयहरूमा प्रति विद्यार्थी 125 का दरले 3 महिनाको 375 रुपियाँ सम्पूर्ण विद्यालयको खातामा चाहिँ पठाइसकेका छौँ र विद्यालयका प्रधानाध्यापकजीहरूलाई पनि यो बारेमा अभिमुखीकरण गरिसकेका छौँ र विद्यालयमा सञ्चार सञ्जालीकरण कार्यविधि अनुसार उहाँहरूले सबै विद्यार्थीका नम्बरहरू र अभिभावकको नम्बरहरू सङ्कलन गरेर अब तत्काल यो CUG सेवा मार्फत टेलिसिकाइ गर्ने भन्ने हाम्रो कार्यक्रम रहेको छ। महामारीका कारण विद्यार्थीमा मनोवैज्ञानिक रूपमा असर परिरहेको छ। खुल्ला स्थानमा कक्षामा बसेर पढ्नुको सट्टा घरभित्र थुनिएको अनुभव गर्दै अध्ययन गर्नुपर्ने बाध्यता छ। यो विषयलाई मध्यनजर गर्दै डुङ्गेश्वर गाउँपालिकाभित्र रहेका 29 वटा विद्यालयका 4600 विद्यार्थीलाई अहिले पालिकाले रकम नै विनियोजन गरेर पढाइरहेको छ। एउटा शिक्षा प्रकार योजना छ। त्यो योजनाले हामीले कोभिडलाई नै ख्याल गरेर एउटा योजना बनाएको थियौँ र योजनाले केही हदसम्म हाम्रो सिकाइ निरन्तरतालाई र हाम्रा शिक्षक विद्यार्थीहरूलाई केही थप सल्लाह सुझाव र उहाँहरूले गर्ने कार्यमा अलिकति मद्दत मिल्ने हामीले आशा गरेका छौँ। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ पालिका र विद्यालयको संयुक्त प्रयासमा गरिएको यो कार्यले बालबालिकाको सिकाइ अभिवृद्धि हुनुको साथै वैकल्पिक विधिबाट पढाइ निरन्तरता कार्य प्रभावकारी बन्दै गएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कपिलवस्तुमा कोरोना विरुद्धको खोप अभियान निष्प्रभावी। मधेसी समुदायमा देखिएन खोप प्रतिको आकर्षण। परीक्षण गर्नै नमान्दा जोखिम झन बढ्यो। न्यायिक समितिका कारण खोटाङ्गे नागरिकको न्यायमा पहुँच बढ्दै तर पाएनन् दक्ष कर्मचारी। कानून नबन्दा न्याय सम्पादनको विलम्ब भने अझै हटेन। बैतडीको दोगडा केदारमा घट्न थाले कोरोना संक्रमित बिरामी। नयाँ लहर आउन नदिन 24 घण्टा खट्दैछन् चिकित्सक र जनप्रतिनिधि। सिन्धुलीको 3 पाटनमा महिला समूह नै गठन गरेर सुरु भयो सामूहिक खेती। बाजु जमिन तरकारीले फराफरा। अनुदानसँगै हातै आम्दानी पनि। र निषेधाज्ञाका कारण गाउँ गाउँमा प्रभावकारी बन्दैछ वैकल्पिक शिक्षण पद्धति। विद्यार्थी पढाउन स्थानीय तहले गर्यो लगानी। कक्षादेखि परीक्षासम्म घरबाटै। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।